छुटाइदिनु पर्यो तपाईँले। छोरा र मेरो उसको साथी दुईजना उनीहरू नै खेल्न गएको थियो, खेल्न जाँदाखेरि अर्को चाहिँ सभासदको छोरा। हजुर हालो। दर्शकबिन तपाईँले सुनिहाल्नु भयो, दुईजना बच्चाको अपहरण भएको छ, जसमा हाम्रो सभासद प्रवीण यादव र यी स्कुलका हेडमास्टर सविता कुरुलाको छोरा पनि अपहरणको फन्दामा परेको छ। आज 3 दिन भइसक्यो, कहाँ छन् कसैलाई थाहा छैन। एसपी साहब खै आलोक पक्रिनुहोस् नाथिनुहोस् भेटिन्छ। इन्सपेक्टर साहब वेलकम है राजागञ्ज। केस राम्रो ह्यान्डल गर, तिम्रो प्रमोसन पक्का। आज तपाईहरुलाई यहाँ भेला गर्नुको कारण चाहिँ त्यो किडन्यापरलाई म के भन्न चाहन्छु भने हामी तेरो नजिक आइसकेका छौं। अब हाम्रो कानुनबाट धेरै दिन भाग्न सक्ने छैन। सभासद ज्यूको छोराको ज्यानसँग सम्बन्धित छ। हाम्रो सानो गल्तीले भयानक परिमाण ल्याउन सक्छ। कुरा बुझ्छ? उहाँ जस्तो साहसी महिला अफसर मैले अहिलेसम्म हेरेको थिएन। थापा सर, मैले सोचेको थिएँ तपाईँ महिला भएर महिलाको हकमा बोल्नुहुन्छ। कानुनको पालना गराउने एउटा अफिसर भएको नाताले म आफूलाई सोध्न चाहन्छु कि न्याय भयो त?